यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदे सांग पद क्रमोपनिषदे गायन्ति यम सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पंगुलंगये ते गिरिम् यत्कृपा तमहं वंदे परमानंद माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामि माम् नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अब श्री स्वस्थानीको कथा शुभारम्भ हुन्छ। एकचित्त भएर सबैले श्री स्वस्थानी मातालाई हृदयमा बसाएर श्रवण गरौँ। हे कुमारजी, त्रिपुराचुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नु, यो सब सुन्ने इच्छा छ। यो सबै आज्ञा होस् प्रभु। हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त देवताहरू दुःखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भएनन् त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान ताराकाक्ष र विद्युत प्रभा नामको आफ्ना मित्र समेत लिई मायाले कठोर तपस्या गर्न लागे। ती तिनै जना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्च अग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल 8 छाला मात्रै बाँकी रहे। फेरि ती ठुला सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तो तेजिलो देखिन लागे। तिनका तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनै जनाको सामुन्य पुगी नम्र स्वरमा आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घोडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर विन्ती गरे, हे प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई कहिले नमर्ने वरदान दिनुहोस्। पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तिनै पुर बनाउनेछौँ त्यसमा मनुष्यकी गति नहोस्। हामी ठुला बलवान हौ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्युत वरदान त दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिनेछु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि विन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस् मृत्युलाई त ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र
मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनैपुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुषले हामीलाई मार्न सकोस्। भएका यस्ता वचन सुनेर ततास्तु भने ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो महे दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिले बलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्तै देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण ताप्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरूमा बनेका, घरको अट्टलीहरू पनि अति अग्ला अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शीतलहरूले छापेका, स्थान स्थानमा सुनै सुनले मढेका उत्तम परदहारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेका, बेग लाग्नाले फरफराउन फरफराएका पातहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने जस्तो पर्ने फराकिला मृगहरू सिँगारिएका अत्यन्तै राम्रा फुर तयार भए गराए। अनि महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्तो तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न झडेका कमलाहरूमा रङ्गी बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुहरूमा फुल्ली र त्यस्तै छवटै ऋतुमा फल्ने फलका वृक्षहरू लगाए। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गराए। यस्तै प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ्राले जसका पियोधारका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लगाएका कलश जस्तै उत्तुङ्ग कुच भएका मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हाँस्ने हास्य गर्ने लाइएका भिन्न यस्ता अनिध्य सुन्दरीहरूले व्यस्त भएका त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मैले तारकाध्य नामको आफ्नो मित्रलाई दिए। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दिए। जुन सुवर्णले बनाएको सबभन्दा उत्तम पुर थियो त्यो मैले आफैलाई दिए। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्नो शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग मृत्यु वर्गले शहीद भई आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए।
यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूलाई देखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरा सुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन, तसर्थ नारायण आदि सकल देवता अब महादेवको शरणमा जाऊ, उनैले हाम्रो उद्धार गरिदिनेछ। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। जटा जुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न वर दिने यसका यज्ञका मालिक, हिमालयमा निवास गर्न हुने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर ब्रह्मा स्वरूप शंकरलाई कोटि कोटि नमस्कार। सुरा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मान, त्रिलोक्यका सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुष्पको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता, धर्ता र शिखण्डिनी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मुख्य रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मा, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे शिव, हे शम्भु, हे भीष्म, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनेर तिनका मनमा भाव, तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो भर माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशंक भएर माग। महादेवको यस्तो आज्ञा सुनी
प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे, हे प्रभु, हे ब्रह्माको वरले, उन्मत्त भएको मय आदि दानवले, हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जपत लुटेर लागे। नन्द भनेका असल असल बोट बिरुवाहरू पनि कति उखेलेर नाचे, कति आफ्नो घर ओसारे। देवताको नाश गरे भन्दै हामीलाई अनेक तरहका कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौँ भगवान्, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि असमर्थ छैन। हे ईश्वर, अब जसरी हामी देवताको भलो जसरी हामी देवताहरूको भलो हुन्छ, स्वयं वरदान बक्सियोस्। यति सुनि शिवले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरेर रुद्र तेजमय रूपले ती दानवहरूको संहार गरे। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि विन्ती गरे, हे भगवान्, हामी हजुरको तेजको हजार अंश एक अंश पनि धारण गर्न समर्थ छैन भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्न शक्तिसम्म हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषित त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला, उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस् प्रभु। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्यो, हे देवता हो, त्यस्तो अभेद त्रिपुर छ भने तिमीहरूको हितको लागि म एउटै बाणले ती तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अझै दानवहरूको साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हौस् अनि तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएका सुवर्णमय रथ तयार पार। त्यस रथको दुवै पाङ्रा सूर्य चन्द्र भए, दक्षिण पाङ्रामा 12 सूर्यभूषण गराइयो, बायाँ चौकामा 27 नक्षत्र र 16 कला भूषण बनाइयो, 6 ऋतुमा का दायाँ बायाँ राखिए, आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्द्रा झलुकको बनाइए, अयन र सम्वत्सर रथका वेग भए, चार समुद्र रथका कुण्डलिका भए, गङ्गादी समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर आत्मा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने, ब्रह्मा स्वरूप ओमकार बनाए र विन्ध्याचलको छत्र निरूपण गरे, मन्दराचलको पार्श्वदण्ड बनाए, सरस्वती घण्ट भइन्, श्री नारायण अग्निबाणको टुप्पो भए,
चार वेद नै चार घोडा भए, ताराहरू घोडाका गहना भए। हे मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका शङ्ख चूर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू, चूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर त्यस रथका अघि पछि शिवका गणहरू शङ्खुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू चूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउन भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम गर्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित सामर्थ्य भयो। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव, स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र ताराका आख्या विद्युतमाली र अनन्य युद्धहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए अनि दानवमा उत्तम बलवान भएको ताराका ख्याले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसैको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद नै हुनेछ। फेरि शत्रुलाई जित्न साम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिने नै उचित हुन्छ। वीर ताराकाख्यको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैन। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन।
एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद भोग गर्न होस्। फेरि अघिका हिरण्याक्ष र हिरण्य कश्यपुको पद भाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालीको यस्ता कुरा सुनेर मै शान्त स्वरमा भन्यो, हे दाइती हो सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर ती सम्पूर्ण जगतका स्वामी श्री महादेव उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै उपाय छैन। केवल महादेवको नगिज गई उनलाई नमस्कार गर्यौँ भने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको हेराई मात्रले नै भस्म हुनेछ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जानेछन्। आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो छेड मात्रामा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्न आश गर्न सक्छौँ? हे वीर, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानवीर, हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मायाको यस्तो कुरा सुनि, मयको यस्तो कुरा सुनि नारद हुने उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे। हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुङ्सक झैँ देवताहरूको शरण जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनको प्रथम गणको अधिपति हुनेछ। समग्र सङ्ग्राममा नगरेर शरण पर्न सङ्ग्राममा नगएर शरण पर्यो भने पनि देवताको हितका लागि तिमीहरूलाई नराम्ररी छाड्ने छैन। सङ्ग्राम नगरेर शरण पर्यो भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैन। फेरि दानवहरूको राज वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैन, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिको यस्ता कुरा सुनेर तारा काखियो र विद्युत माली दानवहरू आयुष्ण क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भनी जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धृत पारी मयसित विदा मागी महादेव कहाँ गएर उहाँ भएका सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी
अनेक तरहका शस्त्र अस्त्रले सञ्चित भई लड्न तयार भई भलानामा नेमी नामा भाणासुर ताराकाख्य विद्युतमाई आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयादायक देखिन लागे र परस्परमा ऊ रथ आयो उताहेर ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। भएर सुख त्यागी नाना तरहका शस्त्र अस्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोको नगी जान्छ त्यसरी नै त्यो पशु गए झैं कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भने हेरिरहेका थिए। त्यस्तै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढिरहेको ध्वजा पताका आदिले सञ्चित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीसुर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्किए। यस्ता चण्डीसुर पनि उज्जवल कठोर कुठार हातमा लिएर डर लाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि दिव्य दिव्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्खचूर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा लागे। नन्दी भृङ्गी रीति कुण्डी र वीरभद्र अति प्रधान वीरहरू पनि वज्र गधा आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिए शिवगणमाथि जाई लागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैं देखेर प्रसन्न मुद्राले समग्रमा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे तर राता राता आँखा राता राता नेत्र पारेर अनेक शिलाले ठुक्दा पनि उसलाई केही हानि गर्न सकेन। तब श्रृङ्गी र रिटीले त्यसै दैत्यको पृष्ठ देशमा प्रहार गरे। उनी उसले पनि सर्प झैं निश्वास फेर्दै ठुला सासले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गरे। त्यसैको पीडा खप्न नसके भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। भैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई छुड लामा लामा पारेर त्यस दानवको घाँटीमा भेरी पेसरी निमुठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सजै उखालेर फ्याले झैं गरी विद्युत प्रभा दानवको शिर उखेलेर फ्यालिदिए। अनि गिडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको पुष्प झैं शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गर्न गान गरे। अनि नेमी नाम र बलवानमा दुवै दानव रिसाई गणनायक
गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्ख गुरुणले बिचैमा रोकेर तिनका रथ सारथी थुजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल आखु रथमा चढेर आए। चण्डेश्वर र गणा नायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ बाँधिदिए। गणा नायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर ऋषिले राता राता आँखा पारी हातमा मुसल लिए बेगले हानी। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नरकमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै ऋषिले चुर भए। एक साथ निस्किएर वज्र र त्रिशूल परिद उठार आदि शस्त्र अस्त्र लिए शिवजीको गढमाथि जाइलागे। यसरी परस्पर घोर घमसानको संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन स्तम्भ परे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भकाई झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगेझै भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनाम र बलनाम वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि ताराकाख्य नामको दानव रिसाएर गणनायब माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिमनाद गरे। अनि त्यो दिन केही बलहीन भएर किर्ला जस्तै थिए। निर्धक्कसित त्यसको छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरुन्तै उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुर्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मुर्छा परेर दिव्य त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा महेको भवनमा लगेर सारा सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई महेले राम्ररी बुझाए भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ। त्यसैमा चुबी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भने प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोभिएर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवन प्रवाह प्रदान गरेर भन्ने खुसीले राजा महेलाई सबैले बारम्बार प्रणाम गरेर त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो ताराकाख्य पहिले भन्दा पनि दुब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले संकेत गरेर श्री महादेवलाई विनम्रपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर कहिले अहिले फेरि बाँचेर लडाईँमा आयो। महेको घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ।
यस कारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको यस्तो वचन सुनेर शिवले एक बाण प्रहार गरे, सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु अब त्यो बाण प्रहार गर्नुहोस्, मैले त्रिपुरासितको युद्ध अगाउन्जेल देखेँ, लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो तर यसको नाश हुन सकेन, अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि भैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमिषसम्म जोरी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु मेरो प्रार्थना स्वीकार गरिबक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनयुक्त कुरा सुनि ठिक हो, असल हो भने त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमिष आँखा झिम्म गरेर उघारे। जति समयका लागि त्रिपुर जोरियो तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो अनि जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्टा साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्दहरू सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो महे दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउनु। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई महेको घरमा नन्दीले देखे। राजा महे शिवलिङ्गको सामुन्ने राखी उनैको ध्यान गरिरहेको छ। तब नन्दीले महेलाई भने, अग्निले तिमीलाई जलाउने छैन। महेले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले महे दानवतिर फर्किएर भने, हे शिव भक्त अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ, महेले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातल गए। यता नन्दीले फर्किएर गई सम्पूर्ण कुरा शिवजीलाई विन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो, त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक सुन्दरीहरू सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्कि रुई कराएको चर्को स्वरमा सुनिन लागे। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मतले बिहल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै उता उता दघर्न यता उता दघर्न लागे र कराउन थाले। जस्तै पर्वतमा भूमि कम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र
वस्त्राभूषणले पनि हीन पर्वताकार दिख्दैमा डर लाग्दो काला र काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दा थिए ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खिदित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डढेर कोही भन्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुगे। त्यस्तो परकाल अभेद त्रिपुर भस्म भएपछि देवताहरू आफ्नो आफ्नो अधिकार पाए। शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रुद्र कर्म हुन गयो त्यो अत्यन्तै कसैबाट पनि न कहिले भएको थियो र न फेरि पनि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि माधव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्नो प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै सेवापूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको सम्हार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसीसाथ आफ्नो आफ्नो आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्नो आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिसाच डाङ्किनी साङ्किनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसीसाथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पदबाट समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्श्वद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय।
श्री नेपाल जननी की जय।